राजा सुदूरपश्चिम र पश्चिम नेपालको भ्रमणमा निस्किन खोज्दै हुनुहुन्छ निस्किनु निस्किनुभयो भन्ने चर्चा छ फेरि राजा किन जुम्ला नेपालगञ्ज गर्दै हुनुहुन्छ यो राजाको अभियान चाहिँ के हो सर अहिलेको राजा किन अहिले जुम्ला जाने तयारीमा हुनुहुन्छ अब आफ्ना पुर्खाले आर्जन गरेको देश नेपाली जनताले सिङ्गापुर बनाइदिन्छन् नेताले स्विजरल्यान्ड बनाइदिन्छन् सबलाई रोजगार हुन्छ तिमी राजाको कारणले हामीहरूलाई सुख भएन भने ल ला तिमीलाई सुख हुन्छ शान्ति हुन्छ सिङ्गापुर जस्ता नागरिक बन्छौ स्विजरल्यान्ड जस्तो नागरिक हुन्छ भने म बाधक हुन्न भनेर त्रिसठी सालमा राजाले हाँसी हाँसी गल्ती छोडिदिए तर सिङ्गापुर र स्विजरल्यान्ड जस्तो त भएन सबले रोजगार पनि पाएनन् अब राजालाई पनि विभिन्न माध्यमबाट विभिन्न उहाँका विभिन्न जिल्लाका भ्रमणबाट देश सकियो तपाईँका पुर्खाले आर्जन गरेको देश हामी चाहिँ गार्जेनविहीन भयौँ केही न केही तपाईँ गरिदिनुहोस् केही देश बचाइदिनुहोस् के नागरिक बचाइदिनुहोस् यी रोजगारको अवस्था सिर्जना गरिदिनुहोस् भन्ने उहाँलाई विभिन्न माध्यमबाट दबाब छ नेपाली जनताको अब त्यही भएको कारणले सतहत्तर अठहत्तर वर्षको वृद्ध राम राम भनेर जप्नुपर्ने बेलामा उहाँ यो तातो घाममा दुई एक डेढ दुई वर्षदेखि देशका विभिन्न ठाउँमा जानु हो र पहिले उहाँ जुम्ला जाने प्रोग्राम थियो त्यो जुम्लामा चाहिँ मौसमको कारणले उहाँ जान सक्नु भएन त्यहाँका जनताको राजा जुम्ला आउनुपर्छ भन्ने चाहिँ माग भएको कारणले मेरो पनि सूचना अनुसार म आधिकारिक रूपमा म भन्न सक्दिनँ राजाको चौबिस गते जुम्लामा नागरिक अभिनन्दन ना ना छ त्यही कार्यक्रममा जाने भन्ने म सुन्छु र आधिकारिक कुरो चाहिँ म पनि भन्न सक्दिनँ हुन पनि सक्छ नहुन पनि सक्छ तर उहाँ कुदेको चाहिँ छदा खादाको देश उहाँ पनि नागरिक हो नि यो देशको यो देश सम्पन्न भयो उहाँलाई पनि राम्रो हुन्छ यस्तै जतिसुकै भ्रमण नागरिक अभिनन्दन मठ मन्दिर आदि इत्यादि भए पनि राष्ट्रिय र राजनीतिक रा चिन्ता र चासो र त्यसको लक्ष्य अनुरूप नै उहाँको यात्रा स्वाभाविकै राखेको हो त्यो स्वाभाविकै हो नि त ठिक छ यो पूर्व राजा राजा राखेर उनले आर्जन गरेको देश हेर्दा हेर्दै खरानी भन्ने अवस्थामा पुग्यो अब काहीँ सकिन्छ कि केही बचाउन नेपाली जनताले साथ दिन्छन् कि के रहेछ त जनताको भावना मैले के गर्नुपर्ने रहेछ भन्ने बुझ्ने क्रममा उहाँले देश र जनताको चिन्तै लागेर देशको चाहिँ दौडा गर्नुभएको जस्तो मलाई लाग्छ ठिक छ यो प्रसङ्गलाई यहाँ छोडेर पछिल्लो समय दुर्गा पर्सा पनि चर्चा हुन्छन् राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियानमा दुर्गा परसाइका पनि गतिविधिहरू बढिराखेका छन् उनी दाङ र जुम्ला लगायतका जिल्लाहरूमा उनले पनि सँगसँगै कार्यक्रम बनाइराखेका छन् दुर्गा पर्साइको अभियान आन्दोलन चाहिँ कुन रूपमा देख्नुहुन्छ अहिले उनी फेरि दाङ जुम्ला उनी पनि गर्दैछन् यसलाई कसरी लिनुहुन्छ अब उनलाई पनि को हतियारको अनुसन्धान भन्ने पनि चलिरहेको होइन राजनीतिको नसा अलिकति लागेको छ नेपाली जनता जो सहकारी लघुवीति ब्याङ्कबाट पीडित छन् जसको आवाज समाजमा जाँदैनथो त्यसको आवाज बोकेर उनी हिँडे अब देश र जनताकै कुरो गरिराखेका छन् गर्छु भन्छु भने घर छ कसैले भन्छ भने अब त्यो गर्न त दिनु पऱ्यो यो व्यवस्थाको विरोधै गर्छन् भ्रष्टाचारको विरोधै गर्छन् केपी शर्मा ओलीको विरोधै गर्छन् काङ्ग्रेसको पनि विरोधै गर्छन् यो व्यवस्थाको विरोध गरेर नेपालमा कुनै न कुनै रूपमा राजा चाहिन्छ धर्म चाहिन्छ सङ्घीयता बेठिक भयो जनताले दुःख पाए भनेर देश र जनताको कुरो गर्नु त म बेठिक जस्तो मान्दिनँ अब रत्नाकर डाकु पनि त बाल्मिकी हुन त पाउँछ नि त अब उनलाई होलान् उनका पनि होलान् उनका चाहिँ तपाईँको मेडिकलका तपाईँ हस्पिटलका आ, कुरा होलान् ती आफ्नो ठाउँमा होलान् तर देश र जनताको कुरा गर्नु जनताका कुरा आवाज उठाउनु अब देश र जनतालाई गएर भन्नु के गलत काम हो र होइन अब परिणाम कहाँ पुग्छ भविष्य हेरौँ यसलाई कन्टिन्यू गर्न सक्छन् कि सक्दैनन् तपाईँहरू जत्तिका मान्छेले दुर्गा परसाईलाई नेता मान्न सकिने परिस्थिति छ नेपालको अहिलेको परिप्रेक्ष्यमा अब यहाँ कस्तो छ भने तपाईँ त कसैलाई नेता मान्नुहुन्न नि त होइन नेता मान्नु होइन जस्तो प्रचण्डलाई मान्नुहुन्न माधव नेपाल मान्नुहुन्न ओलीलाई मान्नुहुन्न शेरबहादुरलाई मान्नुहुन्न राजेन्द्र लिङ्गदेनलाई मान्नुहुन्न तपाईँ यी अहिले देखिएका कुनै नेतालाई नेता मान्न नसकेर छुट्टै बस्नुभएको हो नि त अब अहिले तपाईँ दुर्गा परसाईलाई नेता मान्ने ठाउँमा पुग्नु भएको हो होइन म कस्तो हो मान्न सकिने स्थिति छ कि छैन एउटा कस्तो हुन्छ भने नेपालको यो कर्पोरेट मेन्टालिटी भन्छ हामी यो कानुनमा चाहिँ समूहमा बसेर काम गर्ने प्रवृत्ति हाम्रो जङ्गली जनावरमा जानुहुन्छ भने जा दुई खालका बाँदर पाउँछ एउटा रातो बाँदर त्यो चाहिँ जत्तामा हिँड्छ र एउटा केही सदस्यलाई तलमाथि भयो भने जत्थ नै आएर त्यसलाई बचाउन कोसिस गर्छन् एउटा बाँधव हुन्छ यो सेतो बाँदर जसलाई लङ्गुर बाँदर भन्छन् लङ्गुर भन्छन् एक्लै ढेँडु एक्लै ढेडु भन्छन् त्यो चाहिँ एक्लै हिँड्छ र त्यो एक्लै ढेडु चाहिँ चाहन्छन् मासिसक्यो अहिले नेपालमा पनि त्यो एक्लो सेतो खालको ढेडु पाइन्छ लोपोमोनमा पुगिसक्यो त्यसैले एउटा समूहमा बस्ने समूहको निर्णय म जाने र कलियुगी सङ्घी शक्ति भन्छ र उहाँलाई दुर्गाजीलाई भ्रम के होला भने अहिले मेरामा एकदम अस्ति चितवनमा पनि आए पलान ठाउँमा पनि आए पलान ठाउँमा पनि आए यो भ्रम राजालाई पनि छ फेरि यत्र मान्छे आएँ भने तर समस्या के छ भने तँ आउँछ त्यो नाटक हेर्छ भाषण सुन्छ जान्छ घर घर गएपछि तँ काङ्ग्रेस छ कि कम्युनिस्ट छ कि माओवादी छ जात्रा हेर्न आउँछ र मैले उनलाई दुर्गा प्रसाईको कार्यक्रमलाई के भनिएको छु भने यो राजेश पाइल राईको कन्सर्ट छ नि राजेश पाइल राईको कन्सर्ट कन्सर्ट कार्यक्रममा आउँछन् हजारौँ मान्छे आउँछन् गजबको गीत गाइदिन्छ कोही जहाँका गयो भने बोतलले पनि हान्छ अनि त्यहाँबाट ए फेरि एकचोटि <laughs> फेर गा भन्छन् वान्स मौस भन्छन् फेरि फिर्केर गाएपछि त कहाँ कहाँ गएँ त बेलुका हुँदा फेरि राजेश पाइल राई एक्लै छन् त्यसैले जब मैले अहिलेसम्म मैले दरबारको असफलताको पनि कारण पञ्चायत भन्ने एउटा सङ्गठन बनाएँ उहाँले दरबारले बनाएको त्यस्तो जम्मै स्वार्थ ज मात्र छ पञ्चायतमा गएपछि पद पाइने त्यसलाई खालि जम्पिङ बोर्ड बनाए जब छपक्क पञ्चायत सिद्धियो कोही मान्छे ए, ए देशभरिमा सबभन्दा ठुलो अर्गनाइजेसन भने त पञ्चायतको अर्गनाइजेसन थियो नि केन्द्र प्रधानमन्त्रीदेखि गाउँको वडा वडाध्यक्ष गासस नससम्म पदमा मात्रै बसेको करिब करिब आठ दस लाख मान्छे थियो तर जब पञ्चायत सिद्धियो ती कोही पनि मान्छे पञ्चायत हाम्रो हाम्रो सिद्धान्त हो यो सिद्धान्तले नेपालको विकास गर्छ भन्नेर एकीकृत एक भएर कोही पनि काम गरेनन् पञ्चायत जान बित्तिकै सबभन्दा बढी महापञ्चवाला सबभन्दा बढी बहुदलवादी भए त्यसैले राजाको पनि असफलता यति चाहिँ भन्नुहोस् न जनता असन्तुष्ट छ यो व्यवस्थाले केही गरेन त्यो पनि दुनियाँलाई थाहा छ तर हुँदाहुँदै पनि राजाको पक्षमा सङ्गठन गर्ने र अनुकूल बेलामा सङ्गठन नभएको शक्ति चाहिँ घर र भदौको च्याउ जस्तो आउँछ उभ्रिन्छ अनि ठ्याक्क भदौ सकिनेर अलि असो जाडो लाग्ने बित्तिकै छपक्क हराउँछ त्यो च्याउ चाहिँ उम्रिँदैन त्यसैले कागज छ यो भदौको च्याउ जस्तो उम्रेज भन्छन् हेर्दाखेरि बारीभरि बारी चाहिँ चौरीभरि बारी च्याउ नै च्याउ देखिन्छन् दस दिन अगाडि पछाडि जानुहोस् फेरि च्याउ छैन त्यसैले यो असङ्गठित शक्तिले परिवर्तन गर्दैन नेपालमा सात सालको चाहिँ परिवर्तन पार्टीले नै गर्यो विदेशी सहयोग पनि छ अनि छयालिस सालको परिवर्तन पनि पार्टी र राजनीति सङ्गठनले नै गरे बैसठी त्रिसठी सालको परिवर्तन पनि पार्टी र रा राजनीतिक सङ्गठनले नै गरे र राजाले अथवा दुर्गा प्रसाईले जसले यो व्यवस्था फ्याचु भनेर आज त्यो मानिसले सङ्गठन बनाउनै पर्छ कलियुगे सङ्घे शक्ति हुन्छ सङ्गठन बनाउनेतिर उसले छैनन् यसको कारण अब त्यो तँ त मैले बुझेँ पार्न लाग्ने त्यो भए उयो भन्नुहोस् न बुद्ध धर्ममा सङ्गम शरणम गछ्यामी भन्छ त्यसको अर्थ के हो भने तिमी सङ्घको शरणमा पर है तिम्रो संरक्षण सङ्घले मात्रै गर्छ बुद्धम शरणम गछ्यामी सङ्घम शरणम गछ्यामी बज सङ्घमा जाऊ है तिमी सङ्घ भनेको जत्थामा जाऊ सङ्गठनमा जाऊ त्यही सङ्गठन चाहिँ एउटा शक्तिको स्रोत हो भनेर अब राजाको पनि यही समस्या देखिराखेका छु उहाँले जानुहुन्छ नागरिक अभिनन्दन गर्नुहुन्छ आउँछन् भन्छ हेर्छन् जान्छन् भोलिपल्ट छैन सङ्गठनबाट ऊ हिँड्दैछ आ, मा बाटो मे मेट्दैछ भन्ने एउटा पाइला मेट्दैछ त्यसलाई एउटा सङ्गठित च्यानलमा राखेको भए दरबारले पनि अथवा दुर्गा प्रसाईले पनि त्यसले एउटा छुट्टै सङ्गठन शक्ति दिन्थ्यो त्यसैले अहिलेमा उयो भन्नुहोस् न म उदाहरण दिन्छु एकजना मान्छे एक मार्ने पनि जेल बसिआ छ नि तर त्यसको यो मान्छे मारेको ठिक हो यसलाई थुन्न पाउँदैन भन्ने जुलुस लगाइदिने कोही मान्छे छैनन् तँ जेल छ सत्र हजार मार्ने मान्छे प्रधानमन्त्री छ किनभने यसले मान्छे मारेको ठिक छ हामीहरूले क्रान्ति गरेका हौँ यो नेपाल र नेपालीका लागि गरेका हो भन्ने एउटा जत्था छ त्यो जत्था आइपुग्छ त्यसैले सबभन्दा बढी शक्ति त सङ्घमा रहेछ नि सङ्गठनमा रहेछ नि त्यसैले म दुर्गाप्रसादलाई पनि राजालाई पनि के भन्छु भने सङ्गठित रूपमा जानुपर्छ है असङ्गठित शक्तिले केही हुँदैन त्यो चाहिँ साउन्डको भेल जस्तो हुन्छ पानी पर्या बेला एकदम पत पताएर आउँछ फेरि तिन दिन पछाडि जानुहोस् खो सपक्क यो खरे जस्तो हुन्छ त्यसैले यो खरेले केही पनि परिणाम निकाल्दैन असन्तुष्टि देखिन्छ मान्छे हेर्न आउँछन् तर के हो भने त्यसलाई चाहिँ एउटा नेता र सङ्गठन भनेको नेता र नीतिमा मान्नुपर्छ सङ्गठन दुईवटा कारणले हुन्छ कि त्यो मान्छे नेताको पछाडि लाग्छ कि त्यसले नीतिको पछाडि लाग्छ भन्नुहोस् न जर्मनीमा बसेर कालमाखले एउटा कम्युनिस्टको मेनिफेस्टो लेखे नेपालमा आएर गाउँ गाउँ गएर कम्युनिस्टमा लाग्दै भने त होइन त्यो कम्युनिस्टको एउटा मेनिफेस्टो आएपछि कम्युनिस्ट ल गरिब धनी बराबर हुन्छ सब हाम्रो कल्याण हुन्छ भनेर एउटा जमात जमातिनो जो अहिले नेपालमा छ त्यसैले एउटा विचार र नीति र नेतामा लाग्छ अब राजा पनि नीति पनि नबनाउने नेता पनि नबनाउने के भन्नु पऱ्यो म आफै नेता हुन्छु मेरै अन्तर्गत आऊ सक्रिय राजा हुन्छु म भन्ने खालको बनाउनु पऱ्यो अब दुर्गा प्रसाङको पनि नीति के हो नेता के हो र खालि सहकारी र लघुमिति मात्रै भनेर लाई यसले के हो भने परिवर्तनको सम्भाग हुँदैन हेर्दा त रमाइलै लाग्छ बिसौँ हजार पचासौँ हजार दुर्गा भनेर आए भनेर देखिन्छ फेसबुक र सामाजिक सञ्जालमा पनि राम्रै मान्छेले हेरिदिन्छन् र कमेन्ट गरिदिन्छन् तर त्यो कमेन्टको आधारमा कुनै सङ्गठन बन्दैन त्यसैले सिस्टममा हिँड्ने हो भने सिस्टममा हिँडौँ ऊ यो भन्नुहोस् न फुटबल खेल्ने अथवा भडिबल खेल्ने भन्नुहोस् न हरेकको नियम छ नि फुटबलमा खुट्टाले मात्रै हान्न पाइन्छ तर हातले छुन पाइँदैन भलिबलमा हातले मात्रै हान्नुपर्छ खुट्टाले छुन पाइँदैन यो राजनीति पार्टी राजनीतिको पनि एउटा नियम हुन्छ नियम बमोजिम खेले कुनै आखिर एक्लैले जम्मै खेल् त खेलिँदैन फुटबलै खेल भन्नुहोस् न तेह्रजना मान्छे चाहिन्छ त्यसैले त्यो तेह्रजनामा कुनै ठाउँमा हुन सकिन्छ तर नियम बमोजिम खेलियो भने खेल जितिन्छ र त्यसको स्वाद पनि हुन्छ बेनियममा हुन्छ हातले पनि हिर्काउने खुट्टाले पनि हिर्काउने जो जाँगर चाहिँ एउटै डल्लो पारेर खेल्ने भनौँ भने यसले पार लाग्दैन अब त्यो विषयमा म दुर्गा प्रसाईसित केही कुरोकानीमा छु अब उहाँ के भन्नु के स्थितिमा जानुहुन्छ अब अहिले भन्नुहोस् न हामी जस्तो मान्छे अब व्यक्तिका पछाडि हिँड्दा अलिकति समाजले के भन्छ विचार छैन भइ छैन अब त्यो जुन ब्याङ्कको ऋण तिर्नु हुँदैन भन्ने त्यो पनि कति उचित कुरा हुन् हो यिनीहरूले ब्याज बढी बनायो डिफल्टर बढी लिएको छ मान्छेको सर्वस्व गरेको छ ऋण लिँदैखेरि घुस्काएको छ भन्ने त्यसलाई अनुसन्धान गर्न सकिन्छ लघुवित्ति र सहकारीको पनि यिनीहरूले भ्रष्टाचार गरेको पैसाबाट असुल गरेर ती सहकारी पीडित र लघुपी लघुवित्ति पीडितलाई आर्थिक सहायता दिन सकिन्छ भन्नु न प्रचण्डले बाबुरामकै भनाइअनुसार क्यान्टोन्मेन्टमा चौतिस अरब खायो एनसेलमा बहत्तर अरब खायो त्यो चौतिस र बहत्तर अरब असुल नै हो भने त देशभरिका सहकारी र लिघु लघु व्यक्तिका तपाईँको ऋण यता मुक्त हुन्छन् त्यसैले त्यो भ्रष्टाचारबाट यो काम गर्छु भन्दा चाहिँ ठिकै हुन्छ तर सहकारीको पनि ऋण तिर्नु पर्दैन लघु पनि ऋण तिर्नु पर्दैन भनिदिँदाखेरि त त्यो त भोलि उहाँ नै सरकारमा जानुभयो भने पनि असम्भव हुन्छ अर्को माध्यमबाट यी नेताले गरेको भ्रष्टाचारको पैसाबाट देश लुटेको पैसाबाट ल्याएर तिमीहरूको ऋण हामी तिर्दिन्छौँ ब्याज घटाइदिन्छौँ तिमीलाई चाहिँ तपाईँको हिजो ऋण लिँदाखेरि दिएको कमिसन कटाएर मात्रै तिमीले त्यो कमिसन फिर्ता ल्याइदिन्छ केही भन्न सकिन्छ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ तर जुन माध्यमबाट उहाँ भएको छ त्यो पार लाग्दैन अब उहाँले राजनीति कुरो लिएर रा हिँड्नुभयो हामी त राजनीति प्राणी भएका कारणले रा राजनीतिमा लाग्न सकिन्छ अब यहाँ हुका भरमा यो राजेश पाल राईको कन्सर्ट हेरेर रा? मान्छे आएँ भनेर अब यसैले चाहिँ पार लाउनै रहेछ भन्न चाहिँ तत्काल सकिन्छ जस्तो मलाई लाग्दैन अब बालजेन सर अर्को एउटा प्रसङ्ग छ नेपालको राजनीतिमा अब मध्यावधितिर गयो देश भन्ने खालको कुरा पनि गरिराखेका छन् विशेष गरी गण्डकी प्रदेशको अवस्था र कोशी प्रदेशको अवस्था यी दुईवटा कुरालाई लिएर गण्डकीमा पनि एकदमै ठुलो सङ्कट छ अब त्यहाँ सरकार नै नबन्ने अर्को कल कसको सरकार बन्ने भन्ने नै एउटा अन्यलताको स्थिति छ त्यहाँ राप्रपाले जे निर्णय गर्यो त्यही हुने स्थिति छ कोशीमा पनि एक खालको सङ्कटमा छ अहिले प्रदेश र प्रदेशबाट मध्यावधिको निर्वाचनको स्थिति बन्दै गयो भन्ने खालको एकातिर चर्चा उठिराखेको छ र काहीँ न काहीँ यो मध्यावधिको कुरालाई चर्चा बनाइराखेको स्थिति छ बताइदिनुहोस् त यो गण्डकी र कोशीमा के भइराखेको अब यो संविधान यो व्यवस्था अन्तर्गत हामीले धेरैवटा चुनाउ गरायौँ सङ्कट दुईवटा संविधान सभाका चुनाव गरायौँ दुईवटा संसदका चुनाव गरायौँ दुईवटा स्थानीय निकायको निर्वाचन गरायौँ भयो तर कुनै समस्याको समाधान गरौँ त गरेन र यो यो व्यवस्था यो संविधान यी नेता यी पार्टी हुन्जेली केही गरे पनि समस्या समाधान हुँदैन समस्या कहाँ छ भने जड संविधानमा जा बिहान मैले शेखर कोइरालाको अतरवार्ता सुन्दै थिएँ कान्तिपुरमा उनी के भन्छन् भने अब निर्वाचन प्रणाली चाहिँ परिवर्तन गर्नुपऱ्यो यो निर्वाचन प्रणाली परिवर्तन गर्न हामी एमालेसँग कुरो गर्छौँ अब अरू दस एघार सिट भयो भने हामीलाई दुई ध्याइ पुग्छ अब हामीहरूले निर्वाचन प्रणाली परिवर्तन गर्नुपऱ्यो भन्नेमा उनी पुगे र सबभन्दा पहिले यो निर्वाचन प्रणालीले यो देश चल्दैन निर्वाचन प्रणाली परिवर्तन गरौँ यो संविधानले देश चल्दैन भन्ने मान्छे हामी हामीहरूलाई दुनियाँले पत्याएन अब हामीहरूले भनेका ठाउँमा त जनता नेता पा आउन थाले नि तर म के देख्छु भने यी कसै यो अब फेरि निर्वाचन भयो भने केन्द्रको निर्वाचन होस् प्रदेशको निर्वाचन होस् जनताले मत हाल्दैन समस्याको समाधान हुँदैन योभन्दा बढी जटिलता आउँछ किनभने अब स्थानीय स्तरका पार्टीहरू स्थानीय चाहिँ स्तरका तपाईँको नेताहरू आउँछन् अरू अरू योभन्दा बढी के हो भने हङ पार्लियामेन्ट हुन्छ सङ्घ प्रदेशको होस् केन्द्रमा होस् यसको प्रमाण चाहिँ के हो भने यो सिस्टमले काम गरेन अब इन्टा बनाउने साँचो चाहिँ बाङ्गा इट्टा बनाउने साँचो राखेको छ अब बारम्बार यो माटो बुथेर भएन फेरि अर्को खाल्डाको माथि ल्याएर मुछौँ अनि चाहिँ इन्टा सिधा हुन्छ कि भनेर कोसिस गर्ने हो भने योभन्दा मूर्खता कसैको हुँदैन पहिलो त यो संविधानले काम गरेन यो निर्वाचन प्रणालीले काम गरेन यस्तो संविधान र यस्तो निर्वाचन प्रणाली ल्याउने यी नेताले काम गरेन तिनटै हेर्नुहोस् है यो सत्तालिस सालको संविधान यिनीहरूले नै बनाए राम्रो थियो सत्तालिस सालको संविधान एकाउन्न सालसम्म एक एघार पर्सेन्ट आर्थिक वृद्धि दर दिएको थियो आफैले बनाएको संविधान सत्र हजारको हतियारासँग मिलेर बाह्र हुँदै दिल्ली गरेर सिद्धि आए रा, राम्रो भयो त स्विजरल्यान्ड जस्तो बनाइदिन्छौ तिमीहरूलाई संविधान सभा भएपछि त घर नहुनेले घर पाउँछ जग्गा नहुनेले जग्गा पाउँछ श्रीमती नहुनेले श्रीमती पाउँछ श्रीमान नहुनेले श्रीमती पाउँछ भनेर भनेको त एउटा पनि झुटो ठिक कुरो रहेन छ नि त नयाँ नेपाल कताको नयाँ नेपाल अहिले त सुनिँदैन नयाँ नेपाल त जम्मै भट्टारीको नयाँ नेपाल त छ त्यसैले म चाहिँ निष्कर्षमा के छु भने हरेक संविधान नेपालमा दस वर्षभन्दा बढी टिकेका छैन यो संविधानले पनि कुनै राम्रो उपलब्धि नदिएका कारणले दस वर्षभन्दा बढी टिक्दैन यो नटिक्ने तपाईँको बाङ्गो इट्टा बनाउने साँचो लयमा फेरि मध्यावधि निर्वाचन गराएर देशलाई भडखारामा हाल्ने बाहेक अरू के हुनसक्छ त्यसैले पहिलो त मध्यावधि निर्वाचन गर्दै गर्दैनन् यी जम्मैसँग बिहेबारी खुलेकै छ यिनीहरूको कहिले काङ्ग्रेस र एमाले मिल्छन् कहिले एमाले र काङ्ग्रेस मिल्छन् कहिले मधेसवाजी र यता मिल्छन् उल्लु ढेडा खाएकै छन् परदेशमा पनि त्यस्तो भइन्छ सही सबभन्दा सब सब बिहबारी मिलेको साइनो नलाग्ने चाहिँ प्रचण्डको देखि जम्मै उचोसित पनि बिहेबारी गर्न तयार छ काङ्ग्रेससँग पनि बिहारी गर्न तयार छ एमालेसँग पनि मधेस पार्टीसँग पनि राप्रपासँग पनि रवि लामे छाने स्वतन्त्र पार्टीसँग पनि भनेपछि यो लुट धन्दा किन छोड्छ अब फेरि जनतालाई फेरि चुनाउमा जानुभयो भने त पैसा दिनुपर्छ त्यो नोक्सानै हुन्छ जनता पनि बिना पैसा भोट हाल्दैन अहिले फेसबुकमा हालेहाल्छ चढौ तिम्रो काङ्ग्रेस हामी त यी पाँच हजार पैसामा भोट हाल्छौँ भन्ने एउटा महिलाले एउटा आलोचना गर्छिन् जनता त ऊ पैसैमा भोट हाल्ने हो त्यसैले अहिले पैसा कमाइसकेका छैन त्यसैले म मध्यावधिको निर्वाचन कसैको प्राथमिकता होइन मध्यावधि जो जोसित पनि मिलेर सरकार बनाउने भएको कारणले यो छ यो हो भने मध्यावधिको सम्भावना म देख्दिनँ अब अलिकति नेपाली जनताले चाहिँ तपाईँले माड खाइदिने हो भने अब व्यवस्था फेर्ने संविधान फेर्ने बेला चाहिँ आयो तर हामी पनि के छौँ भने यो राजावाला धर्मवाला एक्लै एक्लै हिँड्ने सेता बाँदर लङ्गुर बाँदर जो चार जुन अब मासिने स्टेजमा पुगेको छ जङ्गलमा पनि कोही कोहीसित नमिल्ने मन्त्री परिषदमा कमल थापा र केशवरबहादुर बिच एक ठाउँ बस्ने तर बाहिर आउँदाखेरि एक ठाउँ बस्न नसक्ने भोलि राजा शासन आयो राजाले मन्त्री बनाइदियो भने दुई ठाउँ फेरि अँाडा मारेर एकै ठाउँ बस्छन् राजेन्द्र लिङ्गदेन पनि एकै ठाउँ बस्छ तर पछि आउँदा न केशवरबहादुरले कमल थापालाई मान्ने ल लिङदेलले कमल थापालाई मान्ने यस्ता यस्ता यी जुन तपाईँको लङ्गुरबहाँदर सेताबहाँदर भन्नुहोस् न सेता बाँदर हिँडेर यी अन्त अन्ततोगत त मासिने खेल हो अब यसका लागि हिजो भन्नुहोस् न उत्तर र दक्षिण सत्र हजारमा आधी मार्या छ माओवादीले काङ्ग्रेस टाउकाको मोलतोको तोको शेरबहादुरले त्यही मोलतो किनेर म मोल तोकिने अहिले बाउ छोरा जस्ता छन् तँ कसले मिलाइदियो त भन्दाखेरि कोही छ त्यहाँ अदृश्य शक्ति छ अब राजाले पनि यी शक्तिलाई जम्मै मिलाइदिएर एउटा नीतिमा हिँडे आए भने यो पार लाग्ला होइन भने पनि तपाईँको दस वर्ष पुगेपछि त इतिहास झुटो हुँदैन भने स्वाभाविक रूपले आँप फलेपछि पाकेपछि त एकदिन झर्छ हावा आयो अलिक चाँडो झर्ला हावा आएन नि त आफ्नो अवधि पुगेपछि त भुइँमा झर्नै पर्छ ठिक त प्रकृति नियम हो शिक्षा सर यो एउटा यो यो मध्यावधिको पनि कुरा चर्चा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ दोस्रो कुरा अहिले यो सरकारभित्रको जुन गठबन्धन समीकरण यहाँ वहाँ संसदभित्रका उठेका बहस आदि इत्यादि छन् यो सत्ता राजनीतिको खेलो चाहिँ कस्तो अवस्थामा छ तपाईँको दृष्टिमा अब यो जम्मै जो जोसित पनि मिल्न तयार छ भनेपछि यहाँ अर्को उथल पुथल भन्दै फेरि अर्का अर्को उथल पुथल गर्छु भन्दै फेरि अर्को उथल काङ्ग्रेस त्यही हो यो यो बाहिर बाहिर जाँदैन अर्को उथल पुथल प्रचण्डले भनेको म त मिलेर खान्छु एमालेलाई भात पुगो अब लात हानेर उसले भनिदिआ खाइरहन्छु अरू खोइरह अस्ति भनेकै हो नि प्रचण्डले लात हानेर निकालिदिन्छु भनिदियो नि अर्को उथलपथल गरिदिन्छु भनौँ अस्ति पनि अर्को तर यतिको उथल चल पुथलले चल्दैन यो संविधानै उथल बथल हुनुपर्छ अब ठिक अब नेपाली जनताले संविधान र व्यवस्थाको उथल पुथल खोलेका छन् यिनीहरूका के हो भने फलानु मिल्ने फलानुसित खाने फलानु मिल्ने फलानु खाने यो नेपाली जनताका लागि यो पुरानो नाटक भयो अब अब यो नाटक बिक्दैन ना। बा सर हामी कुराकानीको अन्तिम चरणमा छौँ यो नाटक बिक्दैन ना, यो फ्याँक्नुपर्छ को बदल्नुपर्छ भन्ने कुरामा यो यो खालको कुरामा देशी विदेशीहरूको पोजिसन के छ अहिलेको नेपालको राजनीति र देशी विदेशी शक्तिहरूको पोजिसन के हो परराष्ट्र मन्त्री पनि चिन पुगेर आज फर्किनु भयो अब छिमेकीहरूको कुरा हो, को को अब के हो छिमेकी भन्दा अलिक टाढाको अर्को तेस्रो मुलुकको अवस्थाको राजनीतिबारे छिमेकी लगायत विदेशी शक्ति केन्द्रहरूको भूमिका चाहिँ कुन रूपमा पाउनुहुन्छ तपाईँ पहिलो चाहिँ नेपाली जनताले नै विद्रोह गर्नुपर्छ मधौरीले माड खायो भने मात्रै परराष्ट्र मन्त्रीको भ्रमणको उपलब्धि के हो अब त उनी अब भोस्खान गए अब भोलि मधौलीले माड खायो भने मात्रै धामीको केही लाग्छ पहिले नेपाली जनताले माड खानुपर्छ यो व्यवस्था विरुद्धमा जानुपर्छ अब नेपाली जनता विद्रोहमा गए भने अब यहाँ अमेरिका चिन र भारतको सन्तुलन बिग्रे जस्तो म देख्दैछु भारतमा अमेरिकाले को विरुद्धमा भारतको विरुद्धमा अमेरिका छ मोदीको चुनाउको विरुद्धमा देखिन्छ अरे पश्चिमाहरू भारतमा बरु चाइना चाहिँ मोदीको पक्षमा मोदीजी दे हुन्थ्यो भन्ने उसका कुरा छैन अरे भारतीयहरू चाइना विरोधी भएको कारणले अस्ति उनी एउटा हिमाचल कि कुन प्रदेश छ नि मेरो हो भनेर एउटा सेनाको मान्छेले भनिदियो अरुणाचल करुणचाल त्यति भनिदिएपछि मोदीलाई चुनाव जित्न सहज भयो फेरि ऊ चाइनिज देखाएर चुनाव जित्छ यो मोदीलाई सहयोग गरेर यो चाहिँ अरुणाचल प्रदेश मेरो हो भन्ने कुरा चाहिँ चाइनिजले चुनाव जिताउनलाई गरेको सहयोग भन्छन् अब, अब, अब चीन र भारत अमेरिका र भारतको सम्बन्ध अब रुस पनि एक्टिभ छ भन्ने सुन्दैछु अब अमेरिकाको चुनाव पनि छ अमेरिकाको ट्रम्प आयो भने फेरि युक्रेनबाट अमेरिकन सेना अथवा सहयोग हटाइदिएपछि रुस भाले हुन्छ रुस र चिनको भाले भाले परिस्थितिमा देख्दैछु त्यसैले अब भारतको मोदीको चुनाव पछाडि भारतमा पनि केही शक्तिहरू नेपालमा यो खालको भाँडभैलो भन्दा त बरु राजै आए हुन्थ्यो धर्मै आए हुन्थ्यो अनि म्यानेजेबल त हुन्थ्यो अहिले त भारतीयहरू पनि के भन्छन् अरे भने कोसी त कुरो गर्ने अहिले त ठेगा नै भएन एउटासँग कुरो गरौँ दस दिन पछाडि तँ हुँदैन अर्कै आइपुगेको हुन्छ यो नेपाल भारत सम्बन्धको लागि पनि अस्थिरता कुरो भयो चिनको पनि यही समस्या छ अरे कोसी त कुरो गर्ने अब ऊ पनि चाहिँ तपाईँको सत्ताको चाहिँ खेलमा आफ्ना गठबन्धन बनाउने गठबन्धन बनाएपछि परराष्ट्र मन्त्रीलाई चिन लगेर भोजबत्तर खुवाउने खेलमा गएको छ र यो जम्मै घटनाक्रम हेर्दा अलिकति नेपाली जनताले अलिकति विद्रोह गरिदिने हो भने यहाँ चाहिँ यो यो पश्चिममा इन्डो पश्चिमा भन्नु न सोनिया गान्धीको व्यवस्था चाहिँ रहला जस्तो मलाई लाग्दैन तर अब यो यो फ्याँक्ने मान्छे पनि एकीकृत भएर आउन सकिराखेका छैनन् र यसका लागि मेलमिलापकर्ता भन्छ नि हाम्रो मुद्दामा पनि अदालतमा मेलमिलापकर्ता हुन्छ एउटा वादी प्रतिवादीलाई सम्झाइ बुझाइ गरेर एक ठाउँ बस तिमीहरू मिल भन्ने अब यो मेलमिलापकर्ता चाहिँ भेटेका छैन हिजो यी बाह्र मदेवालालाई चाहिँ एकै ठाउँ राखेर मेलमिलापकर्ता गराइदियो अब यी पनि अब राजा पनि मेलमिलापकर्ता हुन सके जस्तो मैले बुझिराखेका छैन त्यसैले अब अलिकति अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ भारतको चुनाव सकिएपछि अब भारतमा कुन कुन लब्बी खालका मान्छेको चाहिँ तपाईँको पावरमा आगमन हुन्छ यो योगी जमेस उत्तर यु, यु, युपीको मुख्यमन्त्री कति खुब पावरफुल भएर आउँछ त्यो भएको कारणले र अमेरिकाको तपाईँको चुनाव त्यो चाहिँ अलिकति तिन चार महिना पछाडि नै छ अमेरिकाको चुनाव ट्रम्प जित्ने र अथवा अहिलेको वाइडिन जित्नेले एउटा तय हुन्छ ट्रम्प जितो यो चाहिँ रुस अलिकति शक्तिशाली भएर जान्छ रुस शक्तिशाली र चिन शक्तिशाली भयो हामीहरूलाई अलिकति संरक्षण गर्छ त्यसैले अब यही घटनाक्रमबाट मात्रै तय हुन्छ अहिले चाहिँ म ठ्याक्कै यसै यही हो चर्चा चाहिँ अब नेपालमा व्यवस्था चेन्ज गर्नुपर्छ योभन्दा त राजै ठिक थियो धर्मै ठिक थियो भन्ने चर्चा भारतका सञ्चार माध्यममा पनि आएको सुनिन्छ त्यसैले अब यो कति रूपमा विकास भएर जान्छ त्यसले तय गर्छ हवस् समय दिनुभयो यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद